दुई साल लास्ट में मिल्छ केएसएमएस इज एन अर्गनाइजेसन जसले चाहिँ तपाईँ स्टुडेन्टहरूलाई पढाउनुहुन्छ होइन अनि त्यसपछि एउटा यता एमबिबिएस के अरे एमओ भनेको चाहिँ धुलिखेला हस्पिटलले उसको स्टाफहरू हो क्या हामी चाहिँ है हेलो अस्माजीसी इक्विभेलेन्ट गरेर त मिल्छ होला नि खोइ त्यो ठ्याक्कै आइडिया हो नि मलाई चाहिँ एम लाग्दैन जस्तो लाग्छ है अब हजुरहरूको साथीहरू कोही हुनुहुन्छ के हुनुहुन्छ भन्ने थाहा भयो नि तर मलाई चाहिँ लाग्दैन जस्तो लाग्छ सन्ध्यालामाजी एमबिबिएस पढ्ने चाहिँ चाइल्डहुड ड्रिम नै हो कि के हो प्रुफ एक्सेस सुनौँ न एमबिबिएस पढ्ने अँ चाइल्डहुड ड्रिम जस्तै हो मेन मेरो आफ्नो ड्रिम भन्दा नि यो चाहिँ कम्बाइन्ड ड्रिम जस्तै यो चाहिँ मेरो फ्यामिलीको सानैबाट एभ्री वान वान्टेड मी टु बी अ डक्टर एन्ड आई अल्सो वान्टेड टु बी अ डक्टर इभन दो आई डोन्ट नो वाट डक्टर वाज अर वाट डक्टर के हो कस्तो केही हस्पिटलको केही आइडिया थिएन अनि फ्यामिलीमा पनि डक्टर बन्नुपर्छ डक्टर बन्नु साइन्स पढ्नुपर्छ यताउता हुँदाखेरि अब टेन्थ यताउता जस्तो हुने हुन सकिहाल्यो फर्स्टमा पनि साइन्स लिनुपर्छ भने साइन्स लिइहाल्यो त्यसपछि पनि बायो लिएर एन्ड जस्ट फ्याट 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 भयो इयर लसहरू पनि भएन अनि मेरो भन्दा नि मेरो पनि हो म होइन भन्दिनँ तर मेरो साथसाथ फ्यामिलीको ड्रिम हो कम्बाइन्ड ड्रिम हो भनौँ न राहुललाई कुनमा गर्दै राहुल नर्विकमा आइसियुमा छ राहुललाई चाहिँ नर्विकको आइसियु फाइनल इयर हेक्टिक नि अलरेडी फाइनल इयरलाई त म एकदम हेक्टिकै मान्छु यार फाइनल हे हेलो हेलो रिमाल अब हार्ड लाग्यो भने त ट्युसन स्युसन लिने अलिक जोड दिने घोक्ने कुराहरूलाई घोक्दिने बुझ्ने कुरालाई बुझिदिने सबै कुरा बुझ्छ भने बुझ्न पनि सकिँदैन रियल फ्याक्टको कुराहरूसँग त्यही दिमाग लाउनुपर्छ यताउता भनेर भन्ने कुरा मान्छे होइन होइन सबै कुरा अब त्यो प्र्याक्टिकल नै हुँदैन नि त सबै बुझ्छु बुझ्छु भने कति कुरा भयो घोक्नु पनि हुन्छ कति कुरा भयो बुझ्नै पर्यो घोकेर नहुनु पनि हुन्छ होइन त्यो कुराहरूलाई यसो याद हेल्प गर्ने अब टिचरहरूसँग यसो हेल्प लिने आफ्नो साथीहरूसँग हेल्प लिने प्लस अब ट्युसन स्युसनहरू गर्नु पर्मिसन ट्युसन स्युसनहरू गरिदिने त्यही हो दुलिखेला हस्पिटल एमओ गर्दा के छ पर्छ दुलिखेला हस्पिटल एमओ गर्नको लागि चाहिँ एक्जाम दिनु हुन्छ हाम्रो दुलिखेला हस्पिटललाई एक्जाम दिइसकेपछि त्यो पास इन्टरभ्यू छ नि एक्जाम एक्जाम पास भइसकेपछि अपटिङ टु यो ऱ्याङ्क त्यसले क्वालिफर द इन्टरभ्यू अनि इन्टरभ्यूमा पास भइसकेपछि चाहिँ इन्टरभ्यूमा सोधिन्छ अब त्यो कुन डिपार्टमेन्ट जानु मन छ भनेर त्यही अनुसारले अब यदि त्यो डिपार्टमेन्टमा भ्याकेन्सी खुला छ भने त्यही अनुसारले म्याचिङ गरेर चाहिँ है त एमओ गर्नको लागि खेतबारीमा गइँदैन माथि पट्टा फुकाइँदैन कस्तो फेस आएको मेरो पिसी भन्नु गाह्रै हुन्छ यार पिसी अलिक कम्पेरिटिभली गाह्रै छ गाह्रै छ तिमीलाई के झुटो भन्नु गाह्रै छ अब गाह्रै छ यसलाई गाह्रै भनिदिउँ अब के सजिलो भन्दा तिमीहरूलाई उ गरिदिनु होइन गाह्रै छ अब के गर्ने गाह्रै छ टोली खेल्नु मेरो घर बन्ने पामा हो आइडिया हुन्छ नेगेटिभ कमेन्टहरू कुनै कुनै साइकोहरूले चाहिँ लेखिरहेको हुन्छ होइन त्यस्तो साइकोहरूलाई चाहिँ हामीले इग्नोर हान्दिने क्या कस्तो हुन्छ भने मेनली अब कस्तो त्यो चाहिँ मान्छेहरूले कमेन्ट गर्छ भने फेक अकाउन्ट टाइपले कमेन्ट गरेर हुन्छ क्या अनि सक्छ भने रियल अकाउन्ट राख रियल नेम राख ऊ कुरा गर होइन नभए फेक अकाउन्ट राख्ने ऊ गर्ने कमेन्ट सकेन्ट पढाइदिनु साइटहरू पनि गर्दैन अरूले राम्रो गऱ्यो भने देख्न सक्दैन समीर बस्नेत वर्क फ्रम झापा ओ म्यान झापाई ठिक छ हेलो डक्टर ठिक छ हेलो अब यो तिमीले चिनाजी ओ मनिष ग्रुप पनि बन्ने पाएन म बने भयो भैँसीपाटीबाट हो यार कहाँ बने भएको तपाईँको घर मेरो भैँसीपाटी हो भैँसीपाटी ललितपुरको भैँसीपाटी होइन फेरि बने भएको भैँसीपाटी हो हामी त पैसा मसँग पैसा तसँग